रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकामा यति बेला रोजगारीका लागि सिपमूलक तालिम सञ्चालन भइरहेको छ। महानगरले यो अभियानलाई गौरवका आयोजनाको रूपमा समावेश गर्दै एक वर्षमा 15,000 तालिम दिएर कम्तीमा 5,000 रोजगारी दिने लक्ष्य राखेको छ। यो एक महिने तालिममा 2,640 सिपमूलक तालिम लिनेछन्, जसमध्ये 2,081 रोजगारी दिलाउने महानगरले जनाएको छ। अन्यलाई पनि तालिमले स्वरोजगार बन्न प्रेरित गर्ने महानगरको विश्वास छ। अब रोजगारमा आबद्ध गराउनको लागि चाहिँ हाम्रो धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, एसोसिएसनहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामीले चाहिँ मल्टिपल टाइम्स चाहिँ हाम्रो चाहिँ भर्बल कम्युनिकेसन्सहरू भएको छ, डिस्कसन्स भएको छ, मिटिङ्स भएको छ। अब यसलाई चाहिँ हामीले फर्मलाइज गर्नको लागि चाहिँ हामीले चाहिँ केही एसोसिएसनसँग केही अर्गनाइजेसनसँग हामीले एमओयु पनि साइन गरिरहेको छौँ, होइन, गर्ने क्रममै छ, र अरू पनि हामीले यसमा थप्दै जान्छौँ। यसअघि पनि काठमाडौँ महानगरपालिकाले साइबर सुरक्षामा 4,000 लागि तालिम सञ्चालन गरेको थियो, तर सोचे अनुरूप उक्त कार्यक्रम सफल भएन। यति बेला टुँडिखेलमा सञ्चालन भइरहेको तालिममा 10 क्षेत्रका 30 पेसा सम्बन्धी सिप सिकाइँदैछ, जसमा क्यामेरा, मोबाइल मर्मत, वेल्डिङ, टेलरिङ, फेसन डिजाइनिङ, नेल आर्ट, मेकअप, हेयरकट, ज्योतिष र पुरोहित लगायतका छन्। तालिमले स्वरोजगारको आत्मविश्वास बढाएको सहभागीहरूको अनुभव छ। हजुर, अब यति हामीले यहाँ सिकिसकेर केही रोजगारमा आबद्ध हुन सकिन्छ भन्ने मलाई आँट चाहिँ आएछ। सिपलाई चाहिँ म अब कन्टिन्यू दिन चाहन्छु, होइन, अब उहाँले ठिकै छ नाम निस्केछ भने यहीँ नै जब गरौँला, होइन भने जस यो मर्ने चाहिँ छैन। धेरै राम्रो लाग्यो, होइन, यस्तो चान्स दिएको अन्त मलाई पाइँदैन थियो, होइन, फर्स्ट हो यो, एकदम राम्रै लाग्यो हाम्रो लागि पनि। अब यत्तिकै बसिरहेको थियो हामी घरमा, होइन, सामान्यत हामीहरूले जोड्न जाने पनि थ्योरिकली हिसाबले त हामीहरूलाई केही पनि थाहा थिएन, त्यो थाहा नभएको हिसाबले अहिले हामीहरूलाई कम्प्लिटै लगभग सबै कुरा थाहा भयो। निशुल्क सिपमूलक तालिम लिन 68,866 जनाको आवेदन परेको महानगरको दावी छ। काठमाडौँ महानगरले रोजगार र आय वृद्धि, काठमाडौँको समृद्धि गौरवको आयोजनाका लागि चालु आर्थिक वर्षमा 10 करोड विनियोजन गरेको छ। अहिलेसम्म त्यसमध्येको 30% बजेट मात्र खर्च भएको छ। 5,000 रोजगारी दिने महानगरको प्रतिबद्धता पुरा हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सृजना बास्तोला, काठमाडौँ।